बैंकको उच्च ब्याजदरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन व्यवसायीहरूले माग गरेका छन् नेपाल राष्ट्रिय व्यवसायी महासंघले सड़क आन्दोलन गर्दै बैंकको चर्को ब्याजदरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन माग गरेको हो बैंकको चर्को ब्याजदरका कारण व्यवसायीहरू सड़कमा आउनु परेको भन्दै तत्काल सरकारले बैंकको ब्याजदर एकल अङ्कमा ल्याउनु पर्ने उनीहरूको भनाइ छ पछिल्लो समय साना मझौला उद्योगीहरूलाई मात्रै नभएर समग्र उद्योग क्षेत्रमा नै बैंकहरूले देखाएको आतंकले व्यवसायीहरू पीड़ित भएर आत्मदाह गर्न बाध्य बनाएको व्यवसायीहरूको गुनासो छ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले सरकारले अहिलेको असहज अवस्थालाई हेरेर व्यवसायीहरूलाई सहजता बनाउनु पर्ने बता उद्योगी व्यवसायीहरूले बैङ्कबाट लिएको कर्जा तिर्दैनौ नभनेको उन भन्दै उनले असहज व्यवस्था भएकाले व्यवसायीहरूले लिएको कर्जाको किस्ता तिर्न समय माग गरिएको उल्लेख गरे राष्ट्र बैंकका गभर्नरले कर्जा दिन्न भन्नु अराजकता भएको भन्ने टिप्पणी गलत भएको श्रेष्ठको भनाइ छ हाम्रो लगानी सुरक्षित गर्ने नम्बर र यो अहिलेको अवस्थामा अलिकति सहज बाटन गर्नको लागि मलाई लाग्छ हाम्रो गभर्नरज्यूले नियमन निकाले राष्ट्र ब्याङ्कले केही न केही गर्नुपर्छ मलाई लाग्छ आजै राष्ट्र ब्याङ्कबाट केही न केही निर्देशन त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बैंकहरूले उद्योगी व्यवसायीहरूबाट चर्को ब्याज असुलेर नाफा कमाएर बसेको आरोप लगाएका छन् बैंकहरूले सबै क्षेत्रका व्यवसायीहरूको सम्पत्ति लिलामीमा दैनिक जसो पत्र पत्रिकामा प्रकाशित हुन थालेको भन्दै निजी क्षेत्र सरकारको एउटा साझेदार भएकाले साझेदारको व्यवहार गर्नुपर्ने बताए अहिलेको अवस्थामा बैंकहरूले पनि व्यवसायीहरूलाई सहजीकरण गरी ब्याजदर घटाएर गरिखाने वातावरण बनाउनु पर्ने सिटौलाको भनाइ छ ब्याङ्कहरूले असाध्यै ठुलो दादागिरी भयो ब्याङ्कहरूले चाहिँ खालि ब्याज सुलेर बसेका छन् आज चाहिँ तिन पुस्ता मरेका हजुरबाउहरूको समेत नाम चाहिँ अब लिलामको लिस्टमा आइसकेको छ त्यसकारणले मेरो यातायात क्षेत्रको दुःख पनि त्यही नै हो एउटै दुःख भएको एउटै एजेन्डा भएको हुनाले आज सबै उद्योगी व्यवसायहरू यो जुन आयोजना गरेको छ विरोध सभा कार्यक्रममा हामी आएर आफ्नो आवाज म दिएका छौँ त्यस्तै फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेले साना व्यवसायीहरूले रोजगारी लगायतका राज्यलाई योगदान गरे पनि ठूला निश्चित व्यवसायीहरूले राज्यबाट फाइदा लिएको बताएका छन् साना व्यवसायीहरूले शरीरमा आगो लगाएर आत्मदाह गर्दा समेत राज्य मौन बस्नु राम्रो नभएको छ घटना प्रेम आचार्यको सबै प्रष्ट रूपमा राखेर प्रष्ट रूपमा लेखेर जानुभएको छ लेखेर गएको अवस्थामा पनि त्यो विषयलाई लिएर आत्मदा जस्तो कुरालाई लिएर रा पनि राज्य मौन बसेर त्यो विषयमा त्यहाँ उहाँलाई प्रताडित गर्ने निकाय प्रताडित गर्ने व्यक्ति प्रताडित गर्ने संस्थालाई समेत आजसम्म कुनै किसिमले इन्क्वायरी समेत नगरीकन बसिरहेको अवस्थामा यो हप्ता दस दिनको बिचमा चाहिँ आज राष्ट्रिय व्यवसाय महासङ्घले बैङ्कहरूले व्यवसायीहरूले लिएको कर्जाको ब्याज नतिरेको भन्दै लिलामी निकाली दिने धम्की दिने गरेकोमा व्यवसायीहरूको गुनासो छ त्यसले सरकार साना तथा मझौला उद्योगको ठूलो योगदानलाई आत्मसाथ गर्दै योजनाबद्ध तवरले समस्या समाधान गर्नुपर्ने देखिन्छ